चल्दै होला अब चाहिँ हामी पम्चुटीले खुवाउने र क्या हाम्रो होइन यहाँ चाहिँ हो क्या असली भ्यू भनेको राजमाथिको छोरी अहिले चाहिँ ओपर झन्डो देखिरह होला है अन्त त एक लट हाम्रो लगाए चाहिँ हामी चाहिँ चल्दै गए जम्के फुली 55 कति हो 115 प्लस 85 200 केजी तातिरहेको छ होइन हाम्रो दुकानले चाहिँ ल गाइज वेलकम टु माई ब्लग अगेन हामी चाहिँ टक्कसँगले भ्यू हेर्दै बसिरहेको छौँ होइन के हो यो टक्कसँगले भ्यू चाहिँ यस्तो छ हाम्रो अगाडि पछाडिको अनि म छु चाहिँ यहाँ म चाहिँ भर्खर टाउको धुएर आएको होइन हिजो भर्खर धुएको त्यो पनि टाउको चिलाइ जस्तो भइरहेको थियो त्यही भएर चाहिँ टाउको धोइदिएको अनि आजको दिन चाहिँ मौसम सुबाना है पुरै बबाल छ क्या आजको दिन चाहिँ सरर हेर्नुपर्छ होइन खतरा देख्छ हाम्रो भन्दा पनि घरदेखि अगाडिको भ्यू चाहिँ यस्तै हो होइन पछाडिको चाहिँ दामी देख्छ क्या खतरा मिठो खालको देख्छ क्या भ्यू चाहिँ होइन अनि अहिले चाहिँ बेलुकाको 4 बजेको छ 4 बजे चाहिँ मैले भ्लग स्टार्ट हानेको छु होइन डेली भ्लग चाहिँ हान्नु नसके पनि यसो बेला मौकामा कतै जाँदाखेरि हिँड्दाखेरि आज चाहिँ हाम्रो पवनचोटी दोस्तले कालानेर दोस्त कालानेर कस्तो मुस्कान हाने कालानेर दोस्त कागेश्वरी जाने भन्ने कुरो कागेश्वरी जाने भन्ने कुरो हुँदैछ कागेश्वरी भनेको चाहिँ यो ठ्याक्कै पछाडिको डाँडा होइन उयो माथि देखेको डाँडा अनि त्यो डाँडामा चाहिँ हामी टक्क लगाएर चिया खानु जान आँट्दैछौँ होइन 4 बजी मेरो पसमा मलाई कहाँबाट पैसा हरायो भन्छु त यार 15 रुपियाँ मात्रै छ क्या इल्ली निकालेर हिँड्दैछ क्या अब नभनिकन हो यस्तो छ सुतिया छ लङ्गोटीहरू ठिक छ गाइस अब चाहिँ हामी जान्छौँ होइन पछाडिको भ्यू देख्नु भइरह होला यो पछाडिको भ्यूको डाँडाको टुप्पामा गएर सुरुप चिया हान्दै एकछिन बसेर आउनु पऱ्यो होइन फ्रेस हुनु पऱ्यो क्या यार कोठा बसेर तनाव हो निनीलाई भनेको छुइनँ तर मैले के भन्नुहुन्छ निनीले होइन त्यो गाइज चल्दै होला अब चाहिँ हामी पम्चुटीले खुवाउने र क्या हाम्रो होइन छैन लगाइ चाहिँ हामी चाहिँ चल्दिएको होइन एकैचोटि अब एउटै T20मा ट्रिपल लोड जानु पर्ला जस्तो छ स्कुटी बिग्रिरहेको छ है दोस्त कसम भने है त गाइस आइहाल्यौँ भेटिहाल्यौँ है त ड्युटीको बाइक पार्किङ है फेरि एउटा कोठा तिम्रो बाइक हो पुरै फोर बनाएर रहेछ हाम्रो ग्रिनेरी पार्टहरू चाहिँ आएको छ होइन डक्टरसँगले घरदेखि वरपर यस्तो किचनहरू हुन्छ हाम्रो यो चाहिँ फार्मिङ तरकारी फार्मिङ अङ्कलजीले मजाले हेर मलाई आँखा टुङ्गी गाइस हामी चाहिँ घरदेखि थोरै मासतिर होइन भन्दा पनि अलिकति धेरै नै मासतिर जस्तो लाग्यो अनि यहाँ चाहिँ टक्क बबाल ग्रिनेरीवाला छ होइन भाइ फाल्टै आउँछ हल्का बढाएर नि साथी हावा पनि आउँछ भनेको नबढाएर नभनेको होइन नि त यार अनि बक्स लाएर हिँडिरहेको छौँ हामीले चाहिँ आज टक्कसँगले कतिको चप्पल चाहिँ माथि चाहिँ बक्स होइन त्यसमा चिया खानु गएको हामी सुरुप ड्राइभरज्यूलाई के भन्नु छ हाम्रो छैन पठाउनु भने चार्ज केही पर्दैन नि होइन पर्दैन सेन्टी पाराले भन्छ त पर्दैन हामी पछाडिको चाहिँ हाम्रो हिरो यता हेर्छ नपल्ट है लुक्स हेरेर नपल्ट ल है त गाई थोरै मासतिर गएर हेर्छौँ होइन अनि अब यहाँदेखि चाहिँ उकालो छ पवन चाहिँ हिँड्छ होला हामी चाहिँ बाइकमा जान्छौँ होइन किनकि मोटो पनि आम्मा हेर त नि मासु यस्तो मोटो छ नि त त्यही भएर हल्का हिँड्नुपर्छ यहाँदेखि चाहिँ उकालो सुरु है त ल ग्यार 1 नम्बरमा घाट चाहिँ हाल त दोस्त अप्पर उकालो छ है दस्तीहरू यहाँ चाहिँ अप्पर उकालो छ नि त्यही भएर मैले स्कुटी नलिआएको होइन हेर त नि बाटो चाहिँ बगाल छ त्यो ग्रिनेरी बगाल छ यहाँदेखि भ्यू थोरै देखिन्छ माथि पुगेपछि बगाल भ्यू देखिन्छ जानुपर्छ होला कानेश्वरी त तर बाइक गराएर कस्तो बोलेकै सुनेको छैन क्या गाइड्सहरू होइन ल बबाल भ्यू देख्नु थाल्यो नि त
भ्यू देख्न थाल्यो है भ्यू देख्न थाल्यो पवन तिमी कति केजी दोस् कति 80 80 त होला है 85 जाति न 85 होइन यो मान्छे 85 भएको म 55 भएको है यो 60 60 55 कति हो 115 प्लस 85 200 केजी तातिरहेको छ होइन हाम्रो दुर्गाजीले चाहिँ दुर्गाजीले चाहिँ 200 केजी तातिरहेको छ होइन बाबा रिसाइदियोस् मोटे भन्दा मलाई 220 बाबा लाग्नु थाल्यो आएर हुन्छ दोस् बाइकको कति केजी फाइदा खाइसक्यो यस्तो छ उकालो आम्बो तानेकै हो हेलो नानीहरू हाई पनि भनेर हेलो पनि भनेर चिया खान्छ उयो है टक्कसँग उयो टुप्पोमा है भन्नुहोस् कि गाडी सुरु है पहिला मन्दिर छिर्नु भयो होइन दर्शन गर्नु जान्छ पहिला मन्दिर जान्छौँ अब चाहिँ हामी कागेश्वरी हो हल्का बित्ती खाएको छ क्या मन्दिर त्यहाँनिर छिरेर यस्तो बिहान उठ्नु नसक्यो बेलुका 4-5 बजी आएर दर्शन गर्छौँ अनि यति खिचेर होइन कागेश्वरी जान्छौँ होइन गाई याद चाहिँ हो क्या असली भ्यू भनेको गणमतीको छोरी कम छ त हाम्रो भ्यू थोरै रिफ्रेसमेन्ट भनेको चाहिँ यसलाई भन्छ होइन हामी चाहिँ 1 हप्ता 2 हप्ता टप्प कोठामै बसेर क्याम्प हानिरहेको छौँ त्यहाँदेखि यसो निस्किनेको लागि चाहिँ यसो क्याप्चर हान्दिउँ न लाइफ मुभमेन्ट भन्ने कुरो उकालो चाहिँ फेरि नसक्नु छ है यता ल बाहुबली रहेछ तिम्रो टुकान्डी अहिले त टुकान्डीको तारिक सुनेर कहाँ नाक खुलिरहला है ल गाइस हामी चाहिँ यो मन्दिर छिरेको डर हन्माथि मन्दिरको गेटमा आइपुग्यौँ होइन अनि हामी चाहिँ जाँदैछौँ मन्दिरतर्फ हल्का यसो पाठ पूजा दर्शन हामी गर्ने हुन्छ होइन मन्दिर चाहिँ यहाँदेखि कति किलोमिटर हो भने 1 किलोमिटर पनि छैन होला बढी छ थोरै तल जाने थोरै माथि आउने होइन आज बिहे रहेछ सबैजना कोट पेन्टमा आइरहेको छ हामी चाहिँ के भन्नु अब यार फ्याटाडी चप एउटा कट्टु मान्छौँ के गर्नु गाह्रो छ अब एकैछिनमा निक्लिने भनेर एकैछिन निक्लिएर घर फर्किने भनेर आएको होइन अब के गर्नु बेचत होला जस्तो छ तर बेचत त के बेच्छ हामी यहाँको लोकलहरूको होइन अन्त हो यता यो डाँडा त हाम्रै हो क्या असल भनेर हामी आइदिइराख्ने कुरो हो होइन ठाउँ हो होइन है रप्पा यहाँ त फेरि के हो पिकनिक स्पोट अरे फोटो स्पोट यताउति बनाइदिरहेको हो क्या बाइकमै पाइदिनु हामी नभएको यहाँ चाहिँ बगाल बनिँदै रहेछ जे होस् बाइक यहीँसम्म हो दोस्त अब यहीँ राख्थ्यो होला है अन्त गाइस बाइकमा हिँड्दा चाहिँ मेरो कपाल यस्तो हुन्छ क्या फेरि अघि भर्खर धुँदा चाहिँ सिल्कीवाला थियो होइन अहिले चाहिँ ओपर झन्डु देखेर होला है झन्डु त के भन्नु फेरि अहिलेको फेरि नयाँ लुक्स भन्नु फेरि दोस्त कहाँ जाउँ बाइक त यहीँ छोडेन बाइक बोक्न त यसको फेरि हेर न है अन्त त एक प्लट दोस्त पनि लाउनु गक्स लगाइदिएँ है त गाइस समझ लिया करो क्या करो यार ऐसा ही है गाइसहरू जाउँ न यो बाइक बनाएको त्यो बाइक बनाएको यार कस्तो माथि पनि जाउँ न यहाँ मन्दिर छ क्या यहाँ चाहिँ बबा ठाउँ चाहिँ बबा ठाउँ चाहिँ बबाल छ यार गाइजहरू कसम भनेको मैले ढाँटेको भने कि म एउटा सिनेमेटिक हान्ने कि अब आम्मामा उ त यार कसम भनेको यस्तो दिनुपर्छ तिमीलाई त फ्रेट रहनु अलिक निउलेर हिँडेर यस्तो गरेर तिमीलाई मेरो दोस्त भन्दैन यार मलाई अङ्कल भन्छ होला यार म त मान्छेको अगाडि काका अङ्कल भनिदिनु फेरि ऊ चाहिँ आम्मामा त्यो सानै उमेरमा ठुलो हड्डी ठुलो भएपछि त्यस्तै हो क्या गाइस म भन्दा कान्छ यार 4 महिनाले होइन ती कतिको म भन्दा कान्छ तिमी चाहिँ हो ए त्यस्तो चाहिँ हो जोस् एउटै दमाल गएन हुनु चाहिँ अनि म चाहिँ यत्रो छु यार ऊ चाहिँ यस्तरी हेर्नुपर्छ हौ यस्तो भएन यार गाइसहरू हामी चाहिँ मन्दिर जाँदैछौँ होइन यो चाहिँ जोस् हिँड न
म लोकेसन दिन आँट्दैछु तिमी रन मात्रै किसिमहरू भेट्ला है फेरि दोस्त अन्त होइन गाइज यो चाहिँ लोकेसन चाहिँ कहाँ हो भने यो काँकेश्वरी कति पर्छ तिमीलाई थाहा छ एक यो काँकेश्वरी मन्दिर भन्दा चाहिँ तर हाम्रो गागल फेदीदेखि उकालो चढ्नुपर्छ उकालो चढेर देब्रेपट्टि लागेपछि चाहिँ उकालो नै आएपछि चाहिँ हाम्रो मन्दिर यो आउँछ होइन चट्टै हेर्न सक्नुहुन्छ मन्दिरहरूको यो पछाडिको जस डेभलप भइरहेछ यता अनि ऊ पारी यो डाँडातिर पनि छ क्या यो यस्तै हिँड्ने ठाउँहरू बगाल छ होइन हामी चाहिँ जस एक हप्ता 2 हप्ता गेम हानिन्छ नि त पब्जी फेरि अहिलेको नेपालको चल्दो बल्दो गेम होइन नेपालकै नभए पनि ग्लोबलमै पुरै चल्दो बल्दो गेम भनेको अहिले स्पोर्टमा चाहिँ अनलाइन गेमहरूमा चाहिँ पब्जी चलिरहेको छ होइन त्यही भएर चाहिँ यसो म पनि पब्जी हान्छु अलिअलि होइन कस्तो होइन निस्केको यार अनुमतिको छोरी पानी पनि रहेछ भनेपछि धारा टोइलेट पनि होला नि यार दोस्त खुल्ला पिसा मुक्त क्षेत्र है फेरि हामीले बनाउने हो के पो भन्छ अहिले सुनसानमा हिँड्दाखेरि एकैचोटि टुइक्क आउँदाखेरि घारीतिर पसेकोहरू पनि तर्सिन्छ होला गाइस हामी चाहिँ जो मन्दिर प्रवेश भइसक्यौँ होइन यहाँ चाहिँ खतरा छ क्या जङ्गलको बिचमा होइन फेरि जङ्गलको बिचमा नसोच्ने ठाउँमा छ क्या यस्तो चाहिँ फेरि खानु मिल्दैन है कहाँ मिल्छ कहाँ खाने यार पलाको पानी हो यार हो मलाई प्याक भइरहेको छ धेरै बोलेर हो कि तर खाइदिनु होइन म त प्याकको भइरहेको रनर गर्ने ठोक्यो यस्तोमै कुछ छैन पहिला पानी हेर हो पहिला बाल्लालाई धकै पानी होइन यार बबाल झर पानी बगिरहेको कसरी यस्तो 1-2 वटा पाइहाल्छ नि हौ टाउकै ठोक्ने पानी खाइयो बबाल झर गुफामा छ है त्यो गुफामै छ यार दोस्त मेरो कपाल चाहिँ भिज्यो होइन खानु आँटेको टाउको डङ्गै ठोकिन आँट्यो के भन्छ यार त्रिशुल पनि बबाल रहेछ त अनि म चाहिँ यहाँनिर जस योसँग चाहिँ 3 लट आयो होला यहाँनिर अरू बेला चाहिँ भ्लग बनाएको थिएन अस्ति ड्याडीसँग नि आएको नि यार ड्याडी माथि जम भन्ने थाल्यो अनि ठिकै जम्न त हावा खुवाइदिन्छु भनेर ल्याइदिएको यो कागको पनि फाल्टै कहानी छ होइन मैले अलिअलि चाहिँ सुनेको तर त्यो ठिक हो कि थाहा छैन होइन अहिले पनि क्लियरली चाहिँ थाहा छैन दोस्त आऊ फोटो हान्ने हो बस्लु ए सबैको आइफोन छ किन हान्नु हो फोटो ल हान् तपाईँ ल गाइज ठाउँ चाहिँ लप्ले है मन पऱ्यो सक्दैन नि फेरि मन्दिर चाहिँ यो जङ्गलको बिचमा होइन हामी चाहिँ पुगेर पनि आइसक्यौँ अहिले अनि हामी चाहिँ बाइक राखेको ठाउँमा आयौँ एमटिओ कसको थाहा छैन यार 150 पनि कसको थाहा छैन 220 चाहिँ हाम्रो भन्दा पनि पवनको हाम्रो भन्दा पनि बिच्किन्छ होला फेरि त्यो गाइड अब चाहिँ चलिदिन्छौँ हामी होइन थोरै चिया खान्छौँ सुरुप पाएर अनि चाहिँ घर जान्छौँ हामी ठाउँ चाहिँ लभली है ल लभ इट सक्दैन नि फेरि अभि एम्बो यो भिडियोमा सिनेमेटिक हान्दा त बब्बाल आउँछ होला है कडा आउँछ होला यार के हो यस्तो नसक्नु छ त अनि गाइज हाम्रो चाहिँ गीत नबजाउनु यार कपिराइट लाग्छ चिया आइसकेको छ होइन अनि सुरुप पार्नुपर्ने छ उठाउनु त भित्र कि चस हान्नुपर्ने अहिले वाइफाई ब्लुटुथको जमानामा किन चस हान्नु हुन्छ तातो होला फेरि यो हो नि त अझै अगाडि भ्यू यस्तो छ क्या फेरि लगाएछ हामी चाहिँ चल्दै गएर जम्के फुली बिहे पनि रहेछ आज पुनटुङ बजाउँदै आइरहेछ होइन
अनि हामी चाहिँ आयौँ खायौँ अलिकति मन्दिर गयौँ फेरि अलिकतिहरू एकछिन मन्दिर गयौँ ढोकढाक पार्यौँ आयौँ होइन अनि भ्यूलाई पनि तोरमाका भ्यू त फ्री है त गाइस अनि आजको भ्लग चाहिँ यता व्यवस्थित हुन्छ होइन यता फर्केर भनौँ है आजको भ्लग चाहिँ यता व्यवस्थित हुन्छ होइन गाइसहरू कस्तो लाग्छ यसो कमेन्ट चाहिँ हानिदिनु होला हेरेर कतिजनाले छोडिदिन्छ होइन अनि फिडब्याक चाहिँ आउँदैन जोस् भ्लग कस्तो भइरहेछ थाहा हुँदैन नि त आफूलाई त अब आफूले गरेको भ्लग बबाल लाग्छ होइन अनि तपाईँहरूले पनि यसो कमेन्ट हानिदिनु भयो भने चाहिँ केमा सुधार गर्नुपर्ने होइन त्यो कुरा थाहा हुन्छ नि त त्यही भएर कमेन्ट चाहिँ हानिदिनु होला है त गाइस ल आजको भ्लग चाहिँ यति नै हेरिराख्नु होला डेली भ्लग त आउँदैन जस कतै कता निक्लेको बेला लाइफ मुमेन्टहरू क्याप्चर गर्नु चाहिँ बबाल हुन्छ होइन जस बुढेसकालमा हेर्दा चाहिँ मजा आउँछ होला पहिलेकै भिडियो अहिले हेर्दा बबाल लाग्छ होइन त्यही त हो नि गाइस है त स्टे वाचिङ